Hello everyone, welcome to Nepal Online School. In the previous video, मैले ल्याङ्ग्वेज अफ केमिस्ट्रीको ब्रान्चेसको बारेमा डिस्कस गरेको थिएँ अनि म्याटर्स, मिक्सचर, एलिमेन्ट्स, कम्पाउन्ड्स, एटम्स र मोलिक्युल्सको बारेमा भनेको थिएँ। आज चाहिँ हामी सिम्बल्सको बारेमा डिस्कस गर्छौँ। Symbols. There are different types of elements. अनि यसलाई हामीले एलिमेन्ट्स धेरै टाइप्सको हुन्छ तर हामीले यसलाई छुट्टाएको छौँ जस्तै कार्बन भयो हैन अनि बोरोन भयो यिनीहरुलाई हामीले नेमिङ दिएर छुट्टाएको छौँ नि तर यो नेमिङ हामीले जहिले दिन पोसिबल छैन त्यही भएर यसलाई हामीले सिम्बल्समा ब्रेक डाउन गरेको छौँ जस्तै कार्बनलाई हामी सी ले डिनोट गर्छौँ बोरोनलाई बी ले डिनोट गर्छौँ हाइड्रोजनलाई एच ले डिनोट गर्छौँ हैन सो हामीले एलिमेन्ट्सलाई डिफरेन्ट सिम्बल्सले डिनोट गर्छौँ यो सिम्बल्सको बारेमा चाहिँ हामीलाई इन्ट्रोड्युस गराउनु भएको प्रोफेसरको नाम चाहिँ जे. बर्जेलियस हो उहाँले गर्दा चाहिँ हामीलाई अहिले एकदम सजिलो भएको छ सो यो सिम्बल्स चाहिँ तपाईहरुले कन्टे गर्नुपर्छ अनि यो सिम्बल्स हामीलाई पछि मोलिकुलर फर्मुलाहरु अनि ब्यालेन्स इक्वेसनहरु ब्यालेन्स गर्दाखेरि काम लाग्छ सो यो चाहिँ हामीले कन्टे गर्नुपर्छ सिम्बल्सहरु नाउ लेट्स कम टु द भ्यालेन्सी भ्यालेन्सी भने चाहिँ के हो सो भ्यालेन्सीको पनि दुईटा कन्सेप्ट छ एउटा छ ओल्ड कन्सेप्ट जहाँ चाहिँ के भन्छ भन्दाखेरि चाहिँ नम्बर अफ हाइड्रोजन जति छ नम्बर अफ हाइड्रोजन जति चाहिँ कम्बाइन भएको छ एउटा एलिमेन्टसँग त्यो चाहिँ हाम्रो भ्यालेन्सी हुन्छ जस्तै फर एक्जाम्पल HCl मा नम्बर अफ हाइड्रोजन कतिवटा कम्बाइन भएको छ एउटा कम्बाइन भएको छ Cl सँग त्यही भएर Cl को भ्यालेन्सी कति भयो 1 अनि H2O मा नम्बर अफ हाइड्रोजन दुईटा छ नि कतिवटा कम्बाइन भएको छ अक्सिजन सँग दुईटा भनेपछि अक्सिजनको भ्यालेन्सी कति भयो 2 त्यस्तै NH3 मा तीनटा हाइड्रोजन नाइट्रोजनसँग एउटा नाइट्रोजनसँग कम्बाइन भएको छ नि त्यही भएर नाइट्रोजनको भ्यालेन्सी कति भयो हामीसँग 3 तर यसको धेरै ड्रब्याक्स निस्क्यो ओल्ड कन्सेप्टले गर्दा चाहिँ धेरै ड्रब्याक्स निस्क्यो जस्तै हामीले यहाँ स्ट्यान्डर्ड एलिमेन्ट्स हाइड्रोजन लिएको छौँ हैन तर जहिले हाइड्रोजन सँगै कम्बाइन हुन्छ भन्ने छैन नि त एलिमेन्ट्सहरु अनि अरु स्ट्यान्डर्ड एलिमेन्ट्स लिन अलिकति डिफिकल्टीज आयो त्यही भएर चाहिँ हामीले यो जुन ओल्ड कन्सेप्टलाई हटाएर चाहिँ हामीले न्यू कन्सेप्ट ल्यायो जुन छ मोडर्न कन्सेप्ट or we can call it as electronic concept. यसले चाहिँ के भन्छ भन्दाखेरि the number of electrons lost or gained or shared during the formation of compound. एउटा compound form हुँदाखेरि चाहिँ जतिवटा number of electrons loss या gain भछ नि or share भछ त्यसको आधारमा चाहिँ हामी भ्यालेन्सी पत्ता लगाउँछौं For example, the valency of methane, ethane, and ethyne is 4. यो हामीले कसरी पत्ता लाग्यो भन्दाखेरि due to the number of shared electrons between carbon atom and hydrogen atom. कार्बन र हाइड्रोजन एटम्स को बीचको जतिवटा इलेक्ट्रोन्स शेयर भएको छ त्यसको आधारमा चाहिँ हामीले मिथेन इथेन र इथाइनको भ्यालेन्सी पत्ता लाग्यो अब लेट्स कम टु भेरिएबल भ्यालेन्सी there are certain elements जसले चाहिँ एउटा भन्दा बढी भ्यालेन्सीहरु देखाउँछ एउटा भन्दा बढी भ्यालेन्सी देखाउँछ they are said to possess variable valency तिनीहरु चाहिँ धेरै भ्यालेन्सीहरु पोजेस गर्छ so there thus an atom of such elements combines with different numbers of atoms of the other elements to form more than one compound त्यही भएर चाहिँ यो एलिमेन्ट्स जसले धेरै भ्यालेन्सी पोजेस गर्छ त्यो एलिमेन्ट्सको एटम चाहिँ different numbers of
atoms of other elements सँग कम्बाइन गर्छ अनि एउटा या एउटा भन्दा बढी कम्पाउन्ड चाहिँ के गर्छ फर्म गर्छ ड्यू टु देयर भेरिएबल भ्यालेन्सी जस्तै फर एक्जाम्पल टिनले चाहिँ tin forms SnCl2 and SnCl4 with chloride. tin को चाहिँ हामीले यहाँ दुईटा भ्यालेन्सी छुटाउन सक्छ फर्स्ट इज 2 अनि देन सेकेन्ड वान इज 4 किनभने tin दुईटा सिमिलर कम्पाउन्ड सँग कम्बाइन गरेछ जस्तै क्लोरिन सँग कम्बाइन गर्छ क्लोरिन हामीसँग दुईटा छ भनेपछि tin को भ्यालेन्सी हाम्रो दुईटा हुन्छ अनि यहाँ क्लोरिन हामीसँग चारवटा छ भनेपछि Sn को भ्यालेन्सी हामीसँग कति हुन्छ चारवटा हुन्छ अनि यसै गरी हामी आइरन को पनि एक्जाम्पल लिन सक्छौं आइरन फर्म्स two compounds with chlorine named FeCl2 and FeCl3 iron combines with two chlorine so the valency of iron is 2 अनि आइरन त्यसै गरी तीनटा क्लोरिन सँग कम्बाइन गर्छ त्यसो भएर भ्यालेन्सी अफ आइरन इज 3 आइरन को हामीसँग कतिवटा भ्यालेन्सी दुईटा अनि tin को पनि दुईटा छ यसलाई के भन्छ हामी भेरिएबल भ्यालेन्सी अफ एन एलिमेन्ट नाउ लेट्स कम टु रेडिकल्स रेडिकल्स भने चाहिँ एटम्स अर ग्रुप अफ एटम्स जसले चाहिँ पोजिटिभ चार्ज नि होल्ड गर्न सक्छ नेगेटिभ चार्ज नि होल्ड गर्न सक्छ त्यसलाई चाहिँ हामी के भन्छौं रेडिकल्स भन्छौं अब लेट्स come to the types of radicals electropositive radicals and electronegative radicals the radicals having a positive charge is called electropositive radicals and radicals having negative charge is called electronegative radicals let's classify the radicals classification of radicals radicals चाहिँ हामीले तीनटा फर्ममा क्लासिफाई गर्न सक्छौं एउटा भयो simple radical the radicals in which a single atoms of an element carries some charge on them radicals in which a single atom of an element carries some charge simple radicals भनेको चाहिँ एउटा सिंगल एटम अफ एन एलिमेन्ट जसले चाहिँ एउटा चार्ज क्यारी गर्छ त्यसलाई चाहिँ हामी के भन्छ सिम्पल रेडिकल भन्छ फर एक्जाम्पल Ag+ भयो S2- भयो अक्साइड O2- भयो यो सिंगल एटमले एउटा चार्ज होल्ड गर्छ नि त्यसलाई के भन्छ हामी सिम्पल रेडिकल भन्छ अनि कम्पाउन्ड रेडिकल भनेको चाहिँ two or more than two elements carries some charge दुईटा या दुईटा भन्दा बढी एलिमेन्ट चाहिँ चार्ज क्यारी गर्छ भने त्यसलाई हामी कम्पाउन्ड रेडिकल भन्छ जस्तै SO4 2- दुईटा या दुईटा भन्दा बढी एलिमेन्ट्सले चाहिँ चार्ज क्यारी गरिरहेछ त्यही भएर हामी कम्पाउन्ड रेडिकल्स भन्छौं अनि त्यसै गरी कम्प्लेक्स रेडिकल्स भनेको चाहिँ the radicals are made up of two or more simple or compound radicals are called complex radical भनेको चाहिँ simple radical र compound radical मिक्स भएर बनेको रेडिकललाई हामी के भन्छौं complex radical भन्छौं for example FeCN6 4- यहाँ हामीसँग सिम्पल रेडिकल छ अनि कम्पाउन्ड रेडिकल छ यो दुईटा मिक्स भएर बनेको रेडिकल हामी के भन्छौं कम्प्लेक्स रेडिकल भन्छौं अब लेट्स कम टु मोलिकुलर फर्मुला molecular formula भनेको चाहिँ के हो the symbolic representation of an molecule of an element of a compound which shows the actual number of atoms present in molecule molecular formula भनेको चाहिँ symbolic representation of molecules of an
एलिमेन्टको मोलिक्युल्सहरु चाहिँ हामी सिम्बोलिकली रिप्रेजेन्ट गर्छौं जसले चाहिँ हामीलाई के देखाउँछ एक्चुअल नम्बर्स अफ एटम्स प्रेजेन्ट इन दैट मोलिक्युल्स कतिवटा नम्बर अफ एटम्स चाहिँ त्यो मोलिक्युलमा प्रेजेन्ट भएको छ हामीलाई के देखाउँछ मोलिकुलर फर्मुलाले चाहिँ हामीले हेर्न मिल्छ जस्तै गरी फर एक्जाम्पल H2O is the molecular formula of water. Water को molecular formula भनेको H2O भयो. It consists of two atoms which is hydrogen and oxygen. भनेपछि हामीले के देखायो molecular formula ले दुईटा atoms मिलेर बनेको छ. Atoms को symbol एउटा hydrogen भयो, एउटा oxygen भयो. So the molecular formula shows the actual number of atoms present in the molecule. Our next example भनौं CaCl2 formula of calcium chloride. It consists of one atom of calcium and one atom of chlorine. These two atoms यो दुईटा atoms मिलेर चाहिँ के भन्छ हाम्रो calcium chloride भन्छ यही हो molecular formula भनेको धेरै पढ्नु पर्दैन यति बुझे पुग्छ अब now let's come to molecular formula निकाल्नको लागि चाहिँ हामीलाई त्यसको भ्यालेन्सी अनि रेडिकल्स चाहिँ थाहा हुनुपर्छ फर एक्जाम्पल NaCl को मोलिकुलर फर्मुला निकाल्नु छ भने हामीसँग Na को भ्यालेन्सी कति हुन्छ 1 यो हामीलाई थाहा हुनुपर्छ अनि Cl को भ्यालेन्सी हामीसँग कति हुन्छ 1 यो हामीलाई थाहा हुनुपर्छ क्रिस क्रस मेथडबाट चाहिँ Cl को भ्यालेन्सी Na लाई शिफ्ट हुन्छ Na को भ्यालेन्सी Cl लाई शिफ्ट हुन्छ Na 1 Cl 1 नेक्स्ट एक्जाम्पल यो 1 1 भयो तपाईहरुलाई कन्फ्युज भएर म अर्को एक्जाम्पल पनि दिन्छु लेट्स गिभ एन एक्जाम्पल अफ Na2SO4 NaSO4 Na को भ्यालेन्सी as we have known before 1 हुन्छ SO4 को भ्यालेन्सी चाहिँ हामीसँग कतिवटा हुन्छ 2 हुन्छ यो म भ्यालेन्सी निकाल्न पछि सिकाउँला पहिला SO4 को भ्यालेन्सी 2 हुन्छ क्रिस क्रस मेथडबाट Na को भ्यालेन्सी SO4 ले जान्छ SO4 को भ्यालेन्सी Na ले जान्छ त्यसरी के हुन्छ Na 2 हुन्छ अनि SO4 1 हुन्छ 1 हामी लेख्नु पर्दैन so we have Na2SO4 this is how we write molecular formula of a compound let's come to chemical equations chemical equation भने के हो chemical equation भने symbolic representation of a chemical change or reaction chemical equation भने चाहिँ symbolic representation of a chemical change or reaction हो thus for example zinc plus hydrochloric acid अनि zinc chloride plus hydrogen हामीले पहिला पढिसकेका थियौं सिम्बल्स ले चाहिँ हामीलाई chemical equation लाई सजिलो पार्छ सो हामीले यो zinc hydrochloric acid zinc chloride लेखिराख्नु पर्दैन so we can broke them down into symbol जस्तै zinc लाई हामी Zn भनेर लेख्न सक्छौं hydrochloric acid लाई हामी HCl भनेर लेख्न सक्छौं zinc chloride लाई we can write ZnCl2 अनि H2 लाई we can write H2 अब let's see over here यहाँ एउटा H छ यहाँ दुईटा H छ यहाँ दुईटा क्लोराइड छ एउटा क्लोराइड छ जिंक र जिंक they are equal तर हामीले यो र यो अनि योलाई ब्यालेन्स गर्नु पर्यो नि यो हामी कसरी ब्यालेन्स गर्छौं म अहिले भन्दिहाल्छु यहाँ दुईटा हाइड्रोजन छ भनेपछि लेट्स राइट 2 over here in front of HCl so this is simply balanced and दुईटा H भयो दुईटा Cl भयो एउटा जिंक दुईटा Cl दुईटा H2 so this is known as
balanced chemical equation. The chemical equation हुनलाई चाहिँ कन्डिसनहरु सेटिस्फाई गर्नुपर्छ chemical equation चाहिँ true हुनुपर्छ जस्तै for an example Zn plus H2SO4 ले चाहिँ ZnSO4 plus H2 दिन्छ यो हामीले प्र्याक्टिकली गर्दाखेरि पनि हामीले यही प्रोडक्ट पाउँछौं तर Cu plus H2SO4 कम्बाइन गर्दा चाहिँ CuSO4 plus H2 this is the false result हामीले यो रिजल्ट पाउँदैनौं सो केमिकल इक्वेसन हुनको लागि चाहिँ केमिकल रिएक्सन के हुनुपर्छ ट्रू हुनुपर्छ अनि अर्को चाहिँ केमिकल इक्वेसन चाहिँ ब्यालेन्स हुनुपर्छ शुड बी ब्यालेन्स यो हामीले पहिल्यै मैले यहाँ अघि प्रिभियसली ब्यालेन्स केमिकल इक्वेसन भनेर देखाएको छु सो केमिकल इक्वेसन हुनलाई ब्यालेन्स पनि हुनुपर्छ अनि number of atoms in reacting site should be number equal to number of products in reacting site जस्तै यहाँ number of atoms of hydrogen is 2 and number of atoms of hydrogen in product site is 2 यो product र reactant को site को जुन number of atoms छ त्यो इक्वल हुनुपर्छ तब के हुन्छ हाम्रो ब्यालेन्स केमिकल इक्वेसन हुन्छ अनि केमिकल रिएक्सन मस्ट बी मोलिकुलर that is the elementary gases like hydrogen nitrogen chloride etc must be in molecular form chemical reaction चाहिँ molecular form मा हुनुपर्छ H2 plus Cl2 gives 2HCl this is balance and hence it is in molecular form हामीले कुनै पनि chemical reaction लाई molecular form मा convert गर्नलाई के गर्नुपर्छ we should multiply the product and the reactant side by 2 यसले चाहिँ हामीलाई केमा दिन्छ molecular form मा चाहिँ हामीलाई chemical reaction दिन्छ now we have types of chemical reactions which is word equation भनेको चाहिँ मैले यहाँ माथि लेखेको छु this is word equation and skeleton equation and molecular equation भनेको चाहिँ symbolic form मा हामीले chemical reaction लाई लेखेका छौं नि त्यसलाई चाहिँ हामी skeleton equation or molecular equation भनिन्छौं molecular equation भनिन्छ अनि balance equation भनेको चाहिँ this is balance equation so these are the types of chemical equation now अब हामी chemical equation चाहिँ कसरी ब्यालेन्स गर्छौं भनेर पढ्ने छौं so अब let's begin with chemical equation chemical equation ब्यालेन्स गर्न चाहिँ हामीसँग चारवटा मेथड छ है एउटा हिट एन्ड ट्रायल मेथड भयो अर्को छ पार्शियल इक्वेसन मेथड and the next is oxidation reduction method अनि अर्को छ ion electron method हिट एन्ड ट्रायल मेथड भनेको चाहिँ सिम्पल मेथड हो यसमा केही रुल्सहरु हुँदैन तर हामीलाई हिट एन्ड ट्रायल मेथड परफर्म गर्न चाहिँ गुड डील अफ स्किल र प्र्याक्टिस चाहिँ चाहिन्छ सो लेट्स बिगिन विथ हिट एन्ड ट्रायल मेथड है एउटा एक्जाम्पल देखि सुरु गर्छु आइरन प्लस स्टीम भन्नाले H2 हो अनि फेरो सोफेरिक oxide plus hydrogen as I have mentioned before यसको symbolic representation हामीलाई याद हुनुपर्छ जस्तै आइरनलाई हामी केले डिनोट गर्छ Fe ले स्टीम H2O फेरोसोफेरिक अक्साइडलाई हामी Fe3O4 ले डिनोट गर्छौं अनि हाइड्रोजन we have H सो फर्स्टमा चाहिँ सबैभन्दा ठुलो फर्मुला हेरौं के छ सबैभन्दा ठुलो फर्मुला Fe3O4 छ नि यसलाई चाहिँ हामी ब्यालेन्स गर्न कोसिस गर्छौं फर्स्टमा चाहिँ किनभने यो ठुलो छ त्यही भएर यसलाई फर्स्टमा हामी ब्यालेन्स गर्न कोसिस गर्छौं योसँग चाहिँ कतिवटा आइरन को मोलिक्युल छ सरी एटम छ we have 3 iron atoms and
we have 4 atoms of oxygen. त्यही भएर चाहिँ पहिला हामी आइरनलाई ब्यालेन्स गर्छौँ है। यहाँ 3टा आइरन छ भनेपछि हामीले रिएक्टेन्ट साइडमा पनि 3टा आइरन बनाउनु पर्यो नि, त्यही भएर हामी यहाँ अगाडि 3 थप्छौँ। यति गर्यो। अब नेक्स्ट स्टेपमा जाउँ। 3Fe भयो हामीसँग H2O एन्ड Fe3O4 प्लस H। हामीसँग अक्सिजन कति रहेछ यहाँ 4वटा, यहाँ कति रहेछ एउटा, भने चाहिँ अक्सिजन पनि ब्यालेन्स गर्नु पर्यो नि, त्यही भएर हामी 4 थप्छौँ। भनेपछि वी हेभ 3टा आइरन एन्ड वी हेभ 4वटा अक्सिजन। अनि हाइड्रोजन चाहिँ यतापट्टि कति रहेछ 4 टु जा 8, भनेपछि 8वटा हाइड्रोजन छ, यहाँ एउटा मात्र हाइड्रोजन भयो, त्यही भएर यतापट्टि पनि ब्यालेन्स गर्नलाई वी हाइड्रोजनको अगाडि चाहिँ हामी 8 थप्छौँ। सो दिस इज हाउ वी ब्यालेन्स द केमिकल इक्वेसन फ्रम हिट एन्ड ट्रायल मेथड। हिट एन्ड ट्रायल मेथडको चाहिँ धेरै ड्रब्याक्सहरू छ। लेट्स मेन्सन द ड्रब्याक्स। इट इज भेरी टाइम कन्ज्युमिङ, यसले धेरै टाइम खान्छ। अब हामीले हेरिराख्नुपर्छ कता ब्यालेन्स गर्ने कसरी गर्ने, सो यसले धेरै टाइम खान्छ। अनि पछि इट इज डिफिकल्ट टु ब्यालेन्स। यहाँ अगाडिको इक्वेसनमा 2टा मात्र रिएक्टेन्ट अनि 2टा प्रडक्ट थियो, त्यही भएर हामीलाई सजिलो भयो ब्यालेन्स गर्न। तर यो 2टाको ठाउँमा 4वटा भएको भयो, 4वटा भएको भयो, अनि यहाँ पनि +3 भएको भयो, एकदम डिफिकल्ट हुन्थ्यो नि त हामीलाई ब्यालेन्स गर्नलाई। So this is the drawbacks of heat and trial method. अब let's come to partial equation method. यो अलिक इजी छ हिट एन्ड इजी भन्दा पनि डिफिकल्ट छ हिट एन्ड ट्रायल मेथड भन्दा, तर यो चाहिँ धेरै प्रोसेस लाग्दैन अनि इट इज नट सो टाइम कन्ज्युमिङ। हामीलाई जस्ट फर्मुला चाहिँ थाहा हुनु पर्यो। फर एक्जाम्पल NaOH plus Cl2 gives NaCl plus NaClO3 plus H2O। यो हामीले रिएक्सन दिएको छ नि। सो म आज यतिमै टुङ्ग्याउन चाहन्छु, अर्को चाहिँ इन नेक्स्ट भिडियो। थ्याङ्क यू।